केक था, केक को केक पूरा था, एक कागज लक्ष्मीकांतम कमलनयनम योग विद्यानगम्यं वंदे विष्णुभवन लोकैकनाथमावाहयामि महासंपत्ति दिव्यै नमो नमः वामि स्थापयामि सर्वांगेन पूजां समर्पयामि ओम धनादेशेवाय नमो नम भावयामि अगरबत्ती वाला में सड़ा ही सामग्री तो हो रही है सब उतापटि गएको भन्ने श्री मन्महागणाधिपतये नमः ओम सप्तते यज्ञे समिधा सप्त जुवा सप्त विषय सप्त धातु सप्त सुत्रा सप्त धातु यदन्ति सप्त योनिराम स्वाहा ओम देहि देहि ओम नमः स्वाहा एक पल राखिदिनु सब भन्ने त्यो पनि राखिदिनु न हजुर यो फिल्मको बेस्ट थिङ भनेको दाई उहाँ र मेरो जोडी हो दाई भन्नुहुन्छ लक्ष्मी माता दुर्गा रूप निरंजनी सुख संपत्ति दाता जो कोई तुमको ध्यावत रिद्धि सिद्धि धन पाता ओम जय लक्ष्मी माता तुम पाताल निवास तुम शुभ दाता कर्म प्रभाव प्रकाशिनी भव निधि की प्राता ओम जय लक्ष्मी माता जिस घर तू रहती ता सब सदगुनाता सब संभव हो जाती माता तुम दिन यज्ञ न होते वस्त्र न हो पाता खान पान का वैभव सब तुमसे आता ओम जय लक्ष्मी माता शुभ गुण मंदिर सुंदर चिरोदी जाता रत्न चतुर्दश तुम बिन कोई नहीं पाता ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता माँ लक्ष्मी जी की आरती जो कोई नर गाता पूरा आनंद समाता पाप उतर जाता ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता माँ सरस्वती माँ लक्ष्मी महाकाली की जय हो कलियुग की जय हो भक्तजन की जय हो दातेश्वरी माता की जय हो भगवान विघ्नहर्ता की जय हो धनाधीश कुबेर की जय हो व्यापार वृद्धि दायिनी माता लक्ष्मी की जय हो विद्या दायिनी माता सरस्वती की जय हो सब भक्तहरू की जय हो हर हर महादेव शंभो क्लैप पड़काउने कलियुगमा यस्तो पूजा गर्छ मेरो जन्म गोविन्द
शांति विश्व देवा शांति डायलग है ठूल के चलचित्र कौचित छु मुहूर्त सबैजनालाई अब के मदन तेर शांति विश्व देवा शांति डायलग है ठूल के गणेश मंदिर में कौशित फिल्म को शुभ मुहूर्त में कौशित के हो कौशित यो ब्याङ्कसँग सम्बन्धित बोर्ड हो होइन त्यो लोन लिन्छ नि तिरिसकेपछि उसले लोन तिर्न सक्दैन नतिरिसकेपछि आजकल ब्ल्याकलिस्टेड भन्छ क्यारे होइन त्यस्तोलाई राख्नु फाइल भन्नु तपाईँ लोन लिनमा पर्नुहुन्छ कि दिनैमा पर्नुहुन्छ कि तपाईँ ब्ल्याकलिस्टभित्र त्यो राख्ने मान्छेमा पर्नुहुन्छ कि तपाईँ कुन पात्रभित्र पर्नुहुन्छ लिनेमा बस्छु लोन लिने मान्छे तपाईँको अहिले यसमा कौशितमा चाहिँ हामी तपाईँले लोन लिने एउटा पात्रमा चाहिँ देख्न सक्छौँ खास खास चाहिँ यो फिल्म हेरिसकेपछि दर्शकहरूले चाहिँ नि के शिक्षा पाउँछौँ त त्यो अहिले चलिरहेछ नि कति न्युजहरू आइरहेछ नि ब्याङ्कले यस्तो गर्यो ठग्यो भन्ने कुराहरू ब्याङ्कले के गर्छ अनि मान्छेले चाहियो भन्दा बढी आफ्नो के घाटी हेरेर हाड निलिएन भने केसम्म हुन्छ भन्ने कुरा यसको कथा ब्याङ्कसँग मात्रै सीमित छ कि समाजको अरू अरू घटनाहरूसँग पनि जोडिएको छ समाजकै जस्तै जस्तै समाजमा अब घर परिवार आफन्तहरूले कस्तो व्यवहार गर्छन्देखि लिएर सबै कुरा छ भनेपछि यसमा भोलाराज सापकोटालाई फरक रूपमा देख्न पाइन्छ होला त क्यारेक्टर फरक छ म गर्ने कोसिस गर्छु त्यही हो दाइले गर्नुभएको कागजपत्र फिल्म पनि अलरेडी त्यस्तै त्यस्तै टाइपको थियो कागजपत्र समेत सँग रिलेटेड थियो होइन यो कतिको फरक छ कौशिक चाहिँ त्यो कागजपत्रसँग सम्बन्धित भयो यो चाहिँ सिधा एउटा स्कुलको टिचर हो नि के यो बाटा सरकारी तलब खाइरहेको मान्छेले भनौँ न परिवारको दबाबमा आफन्तको दबाबमा ब्याङ्कबाट लोन लिँदा केसम्म भोग्नुपर्छ भन्ने कुरा पक्कै पनि अहिले भर्खरै मात्र चाहिँ हलहरू भर्खर भर्खर खोलिँदैछ होइन र फिल्मको निर्माणको कामहरू पनि भर्खर भर्खरै सुरु हुँदैछ के भन्न चाहनुहुन्छ निर्माताहरूलाई चाहिँ दाइले एज अ एक्टर अनि मैले के भन्नु अब बिस्तारै कोरोना
मुक्त हुँदैछ, अब त भ्याक्सिन पनि आउँदैछ क्या अरे, बिस्तारा बिस्तारा सुध्रिँदै जान्छ होला। त्यही हो, मैले उहाँहरूलाई व्यक्तिगत रूपमा यस्तो उस्तो भन्नु म सक्दिनँ। तपाईँलाई कस्तो क्यारेक्टर गर्नुपर्छ, कस्तो क्यारेक्टर गर्नु क्यारेक्टर गर्नु पाए चाहिँ हुन्थ्यो भने तपाईँले कलाकार हो, म कलाकार हो होइन, कलाकारले यस्तो उस्तो भन्ने होइन, जे आउँछ गर्ने हो, जे आउँछ हामी होइन गर्ने हो। जस्तो क्यारेक्टर भने जस्तो म चाहिँ आफूलाई के हुन्छ भने म नेगेटिभ क्यारेक्टर हिरो भिलेन हाँसे कलाकार होइन, म कलाकार हो होइन, कलाकारले जे आउँछ शुभकामना। धन्यवाद।